भूतल उद्यमाने संगा आज उसादेख से आउन होलस्त छा विमल बढ़राई जुलाई महासंग रमलागी हर्दी गर्णम चांचु एसे गरी उड़ा नमबर पाच का उड़ा नमबर छोटा बढ़ाने सीजी रमला नियपान जुलाई विशिष्ट हाती के आदी गर्णलागी आदी गर्णम चांचु आई पूर्व एसे गरी रुपमदे उद्योग संगा वरिष्ठ उपाध्यक्ष श्री दिलीप सापुना जुलाई महासंग रमलागी हर्दी गर्णम चांचु एसे गरी उद्योग व्यापार संघका अध्यक्ष श्री गोविन्द गैरीजीलाई आसनको लागि हार्दिक गर्न चाहन्छु र हाम्रो आसनको व्यासमा र त अगाडिपट्टि अग्रभागमा हाम्रो मञ्चमा अरू हावामा पनि हामी शोभा राखेका छौँ हामी तल र माथि दुई ठाउँ राखेर कार्यक्रम सञ्चालन गर्ने सल्लाह भएको थियो त्यसले अगाडिपट्टि अग्रभागमा भन्दा अगाडि आएर बस्नु होला यसै गरी उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष श्री जिल्ला अध्यक्ष श्री समुद्रजी सिजीलाई आसन गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका अध्यक्ष एवं प्रतिनिधि जो आउनुभएको छ उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी उद्यमशीलता विकास विज्ञ श्री मुकुन्द ज्ञानजीलाई अतिथिको आशा गर्न लाग्न चाहन्छु यसै गरी कृषि ज्ञान केन्द्र मुकुन्दका कार्य प्रमुख अथवा प्रतिनिधिज्यूलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी पत्रकार महासङ्घ मुकुन्दका अध्यक्ष श्री राज घिमिरे अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी भुटोल कृषि उप थोक बजार सञ्चार समितिका व्यवस्थापक हाम्रा अभिभावक हाम्रा हरेक कुरामा सहयोग गर्ने रामबहादुर खत्रीज्यूलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी कृषि उप थोक बजार प्रणाली मणिग्रामका अध्यक्ष एवं राणा कृषि सहकारीका अध्यक्ष राख्छु यसै गरी सबैलाई खाना र मालाले को हुनुहुन्छ उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी खुद्रा किराना व्यवसाय सङ्घका अध्यक्ष फलफुल तरकारी थोक व्यवसाय सङ्घ कालीमाटीबाट हाम्रा पाहुना आउँदै हुनुहुन्छ आइसकेको भए उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी महानगर तरकारी थोक बजार प्रणाली चितवनका अध्यक्ष आउँदै हुनुहुन्छ अथवा आइसक्नु भए उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी कृषि बजार प्रबन्धन प्रणाली चितवनका अध्यक्ष जी अथवा कोही प्रति आएको भए उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी फलफुल तरकारी थोक व्यवसाय सङ्घ फलफुलका अध्यक्ष एवं प्रतिनिधि कोही आउनुभएको भए उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी फलफुल तरकारी थोक व्यवसाय सङ्घ प्युठानबाट अध्यक्षजी आउनुभएको छ र जम्मो टोली आएको छ भनेर सुनेको छु तथा अध्यक्षज्यूलाई आशाकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी फलफुल तरकारी थोक व्यवसाय सङ्घका जिल्ला अध्यक्ष गुल्मीका कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई आशाकरणको लागि हार्दिक गर्न चाहन्छु यसै गरी लुम्बिनी कृषि सहकारी संस्था मणिग्रामका अध्यक्ष भुटोल उपमहानगरपालिकाका पूर्व अध्यक्ष वडा नम्बर छका वडा अध्यक्ष एवं हाम्रा यस संस्थाका सल्लाहकार अभिभावक हाम्रा जगदीश चन्द्र आचार्यज्यूलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु रारा कृषि सहकारी संस्थाबाट कोही प्रतिनिधि अथवा अध्यक्ष आउनुभएको छ भने उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी फलफुल तरकारी थोक व्यवसाय सङ्घका थन प्युठानका अध्यक्ष पदमबहादुर थापालाई आशा गर्नको लागि हार्दिक अनुरोध गर्दै आउनुभएको हाम्रा वरिष्ठ उपाध्यक्ष बसन्त नेवानी महासचिव टुकलाल नेवानी सहसचिव अमित श्रेष्ठ अनिल श्रेष्ठलाई म अग्रपतिमा आएर बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी विषादी अभिषेक दुर्त अभिषेक विश्लेषक पढेल इकाइ बुटोलका प्रमुख श्री दिनेश कुमार यादवजीलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी चौतारी बिजनेस ग्रुपका अध्यक्ष श्री गङ्गाधर नेपानीज्यूलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी मानव सेवा पटोलका प्रतिनिधि अथवा कोही आउनु भएको छ भने उहाँको नाम दिनुहोला उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी भुटो जैविक कृषि उपज सहकारी संस्थाका अध्यक्ष श्री गोपाल पौडेलज्यू हाम्रो सञ्चालक समितिमा पनि सदस्य हुनुहुन्छ उहाँलाई आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु यसै गरी किसान हाट बजार समिति गैडवा का अध्यक्ष एवं गैडवा गाविसका सदस्य श्री राम लक्षण लोज्यूलाई अतिथिको आशा गर्नको लागि हार्दिक गर्न चाहन्छु अग्रभागमा आइदिनु होला यसै गरी मदर पोखरा सहकारी कृषि संस्थाका प्रतिनिधि अथवा अध्यक्ष कोही हुनुहुन्छ अगाडि आइदिनु होला सायद हेमलाल पौडेलज्यू हाम्रो सहकारी अथवा हाम्रो संस्थाका सल्लाहकार हुन्छ उहाँलाई अग्रमतिमा आएर बसिदिनु हार्दिक गर्न चाहन्छु सितबाबा तरकारी उत्पादक समूह नयाँ गाउँ नौका अध्यक्ष श्री सावित्री रेग्मीज्यू उहाँ हाम्रो
Udon kirsiu buat hobiar sentara somi tiko soda sepeni unca, wala yagra peti maher asal ngeri diruna hati gom jansu, ese gari, hamlai sate maher ngeri, hamlo kare kamila ramro gara uni, hamlai samadi tahap mangari gara uni, nepal ngeri gara sosai tiki, udon ka, porti di otaba, kua hong bakar so wala yagra peti maher asal ngeri diruna hati gom jansu, nepal apang asal ngeri diruna gara, ada sesi dur, dur badur, ada sesi jo, ada ka porti tiko unca, wala usaka hamlo sosa. Masih dua pada perkara ini kerja, tiap swasta lah serva kerja kerja, orang harus berprestasi, orang harus duka suka masyarakat ini bangun alih, orang kaya ayam kaya orang kaya itu bola, esegari, amro, swasta lah seperti bahwa swasta kerja kerja berbeda dengan yang sah, esma amli alih muk swasta kerja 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 itu, eska abiyatka, siri mata sah pada jualan, atau tiko asal kerja bola yang ada kerja jansu, esegari es swasta ka, amra, diasta bermain, na gari, siri chote lal sah, sadu. Kamu jauh mana? Agar penting mana? Ada pasti diuna. Hari baru mencanju. Esokari ya swasta kisah sama jodih itu, kisah kah bahana harus sama jodih itu, utpadan sama jodih itu, pasar huna leh sini pasar mana? Kisah mulai. Agar isyarat kerja kisah mulai. Sambil kerja kisah sama hati malu kerja. Agar baru kerja. Esokari mana hari apa swasta leh? Apa swasta leh? Kisah utpadan bimsai bandarik jana. Kisah mana? Amin nimtala kerja. Tiap orang macam yang baru. Rupandai jilid kami utpadan korun sah, ramah alisai. Air jilid bannya wakap form sah, ramah. Sudahkan pondo jilid korun sah, wakale asal korup lagi hati korun cangju. Ese kali, kebesaran celakar, hilang tak pondo jilid kebesaran celakar, bulan kemar kami jilid kebesaran celakar, celakar apa jis pusat tanah jilid, mana pusat jis celakar serta apun celakar korun sah, korun celakar ikat serta pada hamlay cinami, hamlay maya kami, hamlay jenah peristiwa pergerakan, kebiri sah sama data. Ramdhan final dia mah orang orang jangan cuci. Esok hari mah asal orang jodoh ni jangan cuci ramdhan ji. संस्थापक अध्यक्ष जी, संघ का संस्थापक सदस्य जी हरु, सलाहकार जी हरु, जनप्रतिनिधि जी हरु तथा संघ संस्था वाला पालन गौरव अध्यक्ष क्यों प्रतिनिधि जी हरु, सुरक्षा कर्मी क्यों संपूर्ण व्यवसाय पत्रकार सभ्य में हार्दिक आर्थिक स्वागत अभिनंदन टकराव सभ्य धन्यवाद दी रहे मुद्दू में अपने पंतुल व्यवसाय गौरदेव करता है यो सस्ता जमीन बंदा पहले हमें चाहिए हार बाजार को चौबारी देखी शुरू करेंगे व्यवसाय विभिन्न संस्था को सहयोग क्राइम दल और को सहयोग बुटुल नगर पालिका नेपाल सरकार को सहयोग में यो बाजार बनाने सफल भयो और आज आमी समग्र नेपाल को 50 पापुन जिला में तरकारी फलफूल को कारोबार गर्ने गर्दछौं यसको उदाहरण सबैलाई थाहा छ बुटुल एउटा तरकारी फलफूल को गहना को बजार हो यसले नेपाल को धेरै क्षेत्र में बुटोल चिनाउने गरेको छ धेरै क्षेत्र में उत्पादन ल्याएर बजार में बिक्री गरेको छ र यहाँ का किसान धेरै लाभान्वित पारेको छ जहाँ सम्म लाग्छ मैले 2057 साल को डाटा समझिदा हामीले 35% नेपाली तरकारी बजार में बेच्थ्यौ भने अहिले हामी 70% को हाराहारी में नेपाली उत्पादनलाई बजार में ल्याएर बिक्री गर्ने गरेको तथ्य हाम्रो सञ्चालन समितिमा पनि छ र हामीले पनि यो सबैलाई बताउँदै आइरहेको कुरा हो यसले गर्दा यो बजारले गरेको प्रगति अझै बढ्दो छ र यो बजार अझै अत्याधुनिक रूपमा अगाडि बढाउनु पर्छ यसमा अझै हाम्रो चिस्यान केन्द्रको कमी छ अझै उत्पादन क्षेत्रमा यो बजार यहाँका बजारका व्यवसायहरू लाग्ने जबरको गरिरहेका छौँ अब हाम्रो उत्पादन क्षेत्र जाने जबरको लागि सबैको सहयोग र साथ चाहिन्छ भन्ने कुरा यस संस्थाले मनन गर्दै आइरहेको छ यसै गरी सङ्घले गरेका कार्यक्रमहरूमा छोटो रूपमा प्रस्ताव गर्दछु
हामीले चाहिँ मेरो तीन वर्षको कार्यकालमा मैले यहाँ भित्र गरेका कार्यक्रमहरु महासचिवले भन्ने कुरा हुन्छ तेरो वार्षिक सभा हामी भव्य कथा मनाएका थियौ यसमा हाम्रा लुम्बिनी प्रदेशका उद्योग वन पर्यटन तथा पर्यटन मन्त्री माननीय लीलागिरी ज्यूले उद्घाटन गर्नुभएको थियो यो कार्यक्रममा हामी उहाँहरुलाई बोलाएका थियौ र हाम्रो लागि धेरै ठाउँबाट उहाँहरुले सहयोग पनि गर्नुभएको थियो र हामी उहाँहरुसँग जोडिएर गएका थियौ र यो कार्यक्रम सबै भव्य रूपमा सफल भएको थियो यसबाट अध्यक्ष बाबुराम मुसाल वरिष्ठ उपाध्यक्ष महोदयको उपाध्यक्ष श्री अमृत कुमार अमृत भट्टराई महासचिव भेनाथ पौडेल सचिव मोहम्मद अनिस राई कोषाध्यक्ष मनीष बर्नवाल महिला सदस्य बसन्ती खड्का सदस्य नेत्र प्रसाद बस्याल प्रकाश पाण्डे अमृत कुमार कान्दु रवि कुमार बर्नवाल गौतम अग्रहरी र राजु भूषाल यो संस्थाले चयन गरेर लिएको थियो र त्यसपछि यो हामीले चाहिँ पदस्थापन कार्यक्रम गरेका थियौँ हामीले 2076 साल पौ 26 गते हाम्रा यहाँ तत्कालीन वडा नम्बर 6 का वडा अध्यक्ष जगदीश चन्द्र आचार्यज्यूको प्रमुख आतिथ्यमा हामीले चाहिँ हामीले यो कार्यसमितिको प्रस्तावन कार्यक्रम गरेका थियौँ र यसमा महासचिव भेनाथ पौडेल र अध्यक्ष बाबुराम भूषालको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो हामीले सल्लाहकार मनोनयन पनि सल्लाहकार पुरा साथीहरूलाई सल्लाह गरेर वरिष्ठ व्यवसायहरूलाई बोलाएर हामी कुनै पनि कार्यक्रम गर्दा बजारभित्रका सबैलाई बोलाएर गर्ने गर्छौँ त्यस किसिमले हामी सल्लाहकार मनोनयन गरेका थियौँ सल्लाहकार मनोनयन गर्दा हामीले सबैसँग सहमति लिएर पहिले एउटा हाम्रो वडा भित्रबाट वडाका अध्यक्ष श्री जगदीश चन्द्र आचार्यज्यूलाई पनि सल्लाहकारमा राखेका थियौँ अनि घनश्याम भूषाल अजिर शाह जगदीश चन्द्र आचार्य कालीन सल्लाहकार कृष्णप्रसाद पाण्डे प्रेस सल्लाहकार कृष्णप्रसाद थनालज्यू कृष्णप्रसाद पोखरेल भीमकान्त पन्थी सुन कुमार कान्दु यसै गरी मैले हाम्रा सम्पूर्ण आजका कार्यक्रममा अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू सुरक्षाकर्मी पत्रकार विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू एवं सम्पूर्ण व्यवसायहरूलाई म नमस्कार गर्दै मेरो प्रतिवेदन पढिदिनु होला यसमा केही हुन्छ भने मलाई पछि तपाईँहरूले यसमा टिप्पण गरेर भनिदिनु होला मैले सुधार अर्को महासचिवलाई कार्यक्रम दिने बेलामा सुधार गर्ने कुराहरू टिपेर दिनेछु हाम्रा संस्थापक अध्यक्षज्यू निवर्तमान अध्यक्षज्यू पूर्व अध्यक्षज्यू र देशमा हुने आयात हाम्रो कम हुनेछ भन्ने कुरा पनि आजको यो उद्घाटन कार्यक्रमबाट हामी पहिलो सन्देश बिरुवामा पानी हालेर हामी पहिलोपटक विगतका दशकहरूमा धेरै कृषि उत्पादनमा हामी आत्मनिर्भर रहँदै आएकोमा हालका वर्षहरूमा आयातमुखी भएका छौँ कृषिलाई व्यावसायीकरण यान्त्रिकरण र आधुनिकरण गरी कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न बजारकरणलाई चुस्त सहज र सरल बनाउन यस संस्थाले सदैव पैरवी गर्दै आइरहेको छ जनताको दैनिक जीवनमा अत्याधिक प्रभाव पार्ने तरकारी तथा फलफुलको आपूर्तिलाई सहज बनाउँदै स्वदेशी उत्पादनको प्रवर्धन तथा स्वदेशमा अभाव हुने वस्तुको आयात गरी आपूर्ति सहज बनाउने उद्देश्यले 2063 सालमा यस लुम्बिनी फलफुल तरकारी व्यवसाय सङ्घको स्थापना भएको कुरा म जानकारी गराउन चाहन्छु नेपालमै नमुनाको रूपमा प्राइभेट पब्लिक पार्टनरसिप 50/50 मोडल अन्तर्गत तरकारी तथा फलफुल व्यवसायहरूको उचित व्यवस्थापन गर्न फुटबल कृषि थोक बजारको स्थापना गरी यस संस्थाको अगुवाईमा व्यवस्थित बजार सञ्चालनमा आएको छ कृषक तथा कृषिजन्य वस्तु व्यवसायको विकास र प्रवर्धन मार्फत रोजगारी सिर्जन तथा राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने परिकल्पना सहित जनताको खाद्य सुरक्षाको प्रतिपूर्ति गर्दै सुलभ र सहज रूपमा स्वच्छ ताजा तरकारी र फलफुल आपूर्ति श्रृङ्खला बनाउन बलियो बनाउने ध्येयका साथ हामी कार्य सम्पादन गरिरहेको अवगत गराउन चाहन्छु संस्था स्थापनादेखि आजका दिनसम्म आउँदै गर्दा हामी एक सबल र सक्षम संस्थाको रूपमा स्थापित हुन प्रयासरत छौँ हाम्रो संस्थाका प्रमुख सबल पक्षहरूमा यत्रतत्र छरिएर अव्यवस्थित रूपमा रहेको व्यवसायहरूलाई एकताबद्ध गरी गर्न र गर्न सफल भई आधुनिक एवं व्यवस्थित बजारको परिकल्पना गरी फिन विभिन्न मोडलमा नेपालकै पहिलो नमुना बजार स्थापना गर्न र निर्माण गर्न सफल भएका छौँ हामीले वितरण गरिरहेको फलफुल तथा तरकारीहरू उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष जोडिएको हुनाले स्वास्थ्य स्वच्छता र गुणस्तर कायम गर्न जरुरी छ भन्ने कुरालाई स्थापित गराउँदै अन्तर्क्रिया कार्यक्रम एवं सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु हाम्रो संस्था स्थापना पश्चात बजार विस्तार गर्ने र उत्पादन एवं उत्पादकत्व वृद्धि गर्ने प्रयास अनुरूप नेपाली कृषि उत्पादनको बिक्रीमा 65% वृद्धि भएको र आर्थिक कारोबार गुणात्मक रूपमा वृद्धि भएको पाइन्छ यस बजार सञ्चालनमा आए पश्चात स्थानीय स्तरमा पसल ठेला व्यवसाय मजदुर गाडी हाबेदार गरी 35-40 हजार व्यक्तिले प्रत्यक्ष
अधिकार पाएको देखिन्छ भुटवल उपमहानगरपालिकाको पहलमा नेपालकै ठूलो प्रदेश स्तरीय निर्यातमुखी कृषि उपज उत्पादन केन्द्र स्थापना गर्ने लक्ष्यलाई साकार पार्न हामी पनि प्रयासरत छौं भुटवल 15 कर्सघाटमा स्थापना हुँदै गरेको उक्त बजारमा पनि निजी सार्वजनिक साझेदारी अवधारणा अन्तर्गत हामी व्यवसायको पनि आवश्यक योगदान रहनेछ भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि कृषि क्षेत्रको विकास नै पहिलो प्राथमिकता हुनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु कृषि क्षेत्रको विकासका लागि कृषिमा युवाहरूलाई कसरी आकर्षण गर्न सकिन्छ र कृषिमा प्रविधि कसरी प्रयोग गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण कुरा हुने गर्दछ परम्परागत निर्वाहमुखी कृषि पद्धतिलाई रूपान्तरण गरी कृषि व्यवसायको उत्पादन तथा उत्पादकत्व वृद्धि रोजगारीको सृजना गर्नको लागि यस सँगै सदैव कार्य गर्दै आइरहेको म यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु अर्ग्यानिक उत्पादनलाई बढावा दिनको लागि विषादी मुक्त कृषि उत्पादनलाई जोड दिन जरुरी छ त्यसैले अर्ग्यानिक उत्पादनको बजारीकरणलाई हामी विशेष प्राथमिकता दिनेछौँ कृषिजन्य उत्पादनको पैठारी निरुत्साहित एवं निकासी प्रवर्धन गर्न व्यवसायीकरणतर्फ उन्मुख गराउनको लागि आधुनिक कृषि व्यवसाय सञ्चालन नयाँ प्रविधि उच्चतम प्रयोग संविधान कृषिमा मधुरीकरण तथा वैज्ञानिकरण गर्न आवश्यक छ वैज्ञानिक कृषि प्रणाली अन्तर्गत कृषकलाई अनुदान ज्ञान सिप प्रविधि मल उन्नत बिउ बिजन सुलभ अनुदान व्यवस्थित सिंचाईको प्रबन्ध ब्याजमा छुट उत्पादित वस्तुको लागतमा मूल्य निर्धारण सरल बैङ्किक कर्जा उपलब्ध गराउन सक्यो भने मात्र कृषि क्षेत्रमा विकास हुन सक्दछ त्यसको लागि हामी नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गर्न आतुर छौँ आदरणीय महानुभावजीहरू संस्था जन्माउनु ठुलो कुरा होइन संस्थाले कसरी आफ्नो उद्देश्यहरू हासिल गर्न सक्छ र संस्था स्थापित हुन्छ भन्ने कुरा नै ठुलो हो हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि आन्तरिक उत्पादनलाई बलियो आपूर्ति श्रृङ्खलाको निर्माण गरी बजार व्यवस्थापन गर्न चाहन्छौँ अब एकीकृत कृषि प्रणालीको विकास गरी माग र आपूर्तिको आधारमा मेगा उत्पादनमूलक परियोजनाहरू सञ्चालन गर्न र उत्पादनहरूलाई जोड दिन खोजिरहेका छौँ त्यसैले एउटा उदाहरणीय कार्यको लागि हामी आफ्नै सहकारी मार्फत एकीकृत कृषि परियोजना सञ्चालन गर्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु हामी संस्था मार्फत केवल पेसागत तथा व्यवसाय गर्न हकिका कार्यहरू मात्र नभई सामाजिक कार्यहरूमा पनि हातमा हात मिलाउँदै आएका छौँ यस संस्थाले मानसर आश्रमको नवनिर्मित भवन मानव मन्दिरका एक कोठा निर्माणको योगदान गरेको कुरा म यहाँ सबैमा जानकारी गराउन चाहन्छु साथै मानसर आश्रम तथा अपाङ्ग आश्रममा नियमित तरकारी फलफुल वितरण रक्तदान कार्यक्रम सरसफाई कार्यक्रम एवं शैक्षिक सामग्री वितरण र विभिन्न खालका सामाजिक कार्यहरू पनि नियमित रूपमा गर्दै आएका छौँ यसको लागि सबै सदस्यज्यूहरूलाई आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि निरन्तरताको लागि अनुरोध गर्दछु संस्थालाई एउटा सबल शैक्षिक र प्रतिस्पर्धी संस्थाको रूपमा क्षमता विकास गर्ने उद्देश्यसहित पहिलो पटक मेरै कार्यकालदेखि रणनैतिक योजना तर्जुमा गरी अगाडि बढ्ने कार्यको थालनी गरेका छौँ जसको लागि सबै कार्य समिति तथा सल्लाहकारज्यूहरू लुम्बिनी प्यालेस रिसोर्टमा दुई दिने कार्यशाला कार्य योजना तर्जुमा गोष्ठी उद्यमशीलता विज्ञश्री मुकुन्द गेवालीज्यूको सहकारमा सम्पन्न गरेका छौँ प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावज्यूहरू अब म सङ्घको आगामी भावी योजना कस्तो हुनुपर्छ भन्ने विषयमा केही कुराहरू राख्न चाहन्छु देशको सङ्घीय संरचना अनुरूप नै यस तरकारी तथा फलफुल थोक व्यवसाय सङ्घको संरचना पनि सोही अनुसार विकास गर्नुपर्छ भन्नेमा हामी लुम्बिनी फलफुल तरकारी व्यवसाय सङ्घ दृढ छौँ त्यसको लागि यस संस्थाका संस्थापक तथा पूर्व अध्यक्षज्यूहरूलाई कल गर्न समेत आग्रह गर्न चाहन्छु स्थानीय निकायमा सङ्घीय संगठन विस्तार गर्ने र प्रदेश सङ्घलाई सशक्त बनाउन जरुरी छ त्यसको लागि यस लुम्बिनी फलफुल तरकारी व्यवसाय सङ्घले नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रण गर्दछौँ शुभकामना मन्तव्य छोटो राखिदिनु हुन सल्लाहकार श्री भीमकान्त पतिज्यूलाई अब लुम्बिनी कृषि उपज बजार प्रणालीका अध्यक्षज्यू र राणा कृषिका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँलाई छोटो मन्तव्य र शुभकामना राखिदिनु आदि हुनुहुन्छ यस संस्थाले खेलेका भूमिकाहरू अध्यक्षज्यूको प्रतिवेदन मार्फत उजागर भइसकेको छ हो वास्तवमा यो बुटोको कृषि उपजको बजारले परिपूर्णता पाउनको लागि यो संस्थाले अहम भूमिका निर्वाह गरेको थियो यो संस्थाले खेलेको जिम्मेवारी भूमिकाले गर्दा पनि राष्ट्रिय स्तरमा यो बजार प्रथम द्वितीय तृतीय भई सम्मानित हुन पुगेको छ यो सम्मानित हुनुको पछाडि पक्कै पनि यो संस्थाको महत्त्वपूर्ण भूमिका छ
र यो बजारको संरचना निर्माण गर्ने सवालमा यो संस्थाले हाते माले गरेर सरकारी निकायहरूसँग हाते माले गरेर अगाडि बढ्यो जुन कारणले गर्दा यहाँ छरिए रहेका व्यवसायीहरू एकित भएर व्यवसाय गर्ने अवसर प्रदान भयो र अहिले आएर यसमा यी संरचनाहरू कमी भएको महसुस हामीले गरिरहेका छौँ वास्तवमा हामीलाई अप्ठ्यारो परिरहेको छ र पटक पटक हामीले सबै निकायहरूसँग ध्यान आकर्षण गऱ्यौँ तर पनि थप संरचनाहरू भन्ने सवालमा समय लिँदै गयो जसले गर्दा हाम्रो व्यवसाय सञ्चालनमा असर परेका कारणले हामी व्यवसायीहरूकै निजी लगानीमा यही बजारलाई परिपूरक हुने हिसाबले यही बजारलाई सशक्त बनाउने हिसाबले हामीले केही थप संरचनाहरू निर्माण गरेका छौँ जुन निर्माण गरेका संरचनाले पक्कै पनि यो भुटल कृषिको थोक बजारलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यो बजार सञ्चालनमा पक्कै पनि सहजता प्रदान गर्नेछ र त्यो क्षणिक हिसाबले तयार गरेका संरचनाहरू राष्ट्रिय स्तरको बजारको परिकल्पना भएको छ त्यो परिकल्पना साकार हुने समयसम्म हामीलाई यो बजारलाई पक्कै पनि महत्त्वपूर्ण भूमिका दिनेछ र मैले यहाँ विभिन्न अनुरोध गर्न चाहन्छु भने यता कता ती बनाएका संरचनाहरू यो बजारको विरुद्धमा बनिएका छन् भनेर हल्ला गरिएको छ तर त्यो कडाबी होइन ती बनेका संरचनाहरू यही बजारको परिपूरकको निम्ति बनाइएका संरचनाहरू हुन् र यो बजारको सफलताको निम्ति ती बजारका संरचनाहरूले हामीलाई कामयाब गर्नेछन् र हाम्रो कृषि उत्पादनलाई पनि यसले प्राथमिकता दिनेछ पत्रकार महासङ्घका अध्यक्ष श्री रामराज पोखरेलज्यूलाई आफ्ना बनाई शुभकामना राखिदिनुमा हार्दिक अनुरोध चाहन्छु जुन जग्गा परिक्रमण भनेर राज्यले गर्न भन्यो तर जग्गावालाहरू आफ्नो क्षेत्र कृषिमा राख्न चाहनु भएन अधिकांश हेर्ने भने त्यसमा चाहनु भएन नचाहनुको पछाडि के हो त भन्दा कृषिलाई उहाँले भरपर्दो व्यवसाय अथवा के अरे व्यवसायको रूपमा स्वीकार गर्न सक्नु भएन त्यो नसक्नुको पछाडि के हो त भन्दा पूर्ण रूपमा राज्य नै दोष हामीले कसलाई दिनुपर्छ त भन्दा खास गरी राज्यलाई राज्यले गतिलो मापदण्ड नबनाएकै कारण आज कृषिमा जग्गा परिक्रमण गर्न किसानहरू चाहन्नन् किसान भइरहन चाहन्छन् तर कृषिमा आफ्नो जग्गा राख्न चाहन्नन् कृषिका नाममा सस्तो लोन खान चाहन्छन् तर राज्यले कस्ता किसानलाई दिइरहेछ भन्ने कुरा हामी सबैको अगाडि जगजारै छ नाम मात्रका कृषक नाम मात्रको कृषिले अहिले सस्तो लोन पाइरहेको छ वास्तविक किसानले ती लोनहरू आकाशका फल आँखा तरी मर जस्तै भएको छ त्यो कसले गर्ने सायद बुटवल उपमहानगरपालिकामा त्यो समस्या छ भने मेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबै किसानकै छोरा हौँ हामी किसानै हौँ एक प्रकार गर्दा त्यस कारणले सबैभन्दा पहिला हामी कृषकको व्यथा बुझ्यौँ भने हामीले त्यसपछि अरूको व्यथा बुझ्न सक्छौँ त्यस कारणले कृषकहरूको व्यथा बुझिदिनु त म हार्दिक अनुरोध गर्न चाहन्छु अब रह्यो यो कृषि उपज केन्द्रको कुरा कसाघाटमा बन्दै गरेको कृषि उपज केन्द्रले पक्कै पनि यहाँका व्यवसाय साथीहरूलाई फाइदा नै गर्छ र किसानहरूलाई पनि त्यसले पक्कै फाइदा गर्छ तर नेपालका प्रोजेक्टहरूको कुरा गर्ने हो भने बुटवल उपमहानगरपालिकाको अगुवाईमा कृषि उपज केन्द्र बन्दैछ जुन अवधिमा सकिनुपर्ने हो अथवा निर्माण भइसक्नुपर्ने हो त्यस अवधिमा हुँदैन कि भन्ने हामीले शङ्का गर्नुपर्ने अवस्था छ किनभने नेपालमा राजनीतिक खिचातानी बेसरी हुने गर्छ सबैभन्दा धेरै कृषि क्षेत्र के अरे विकासका क्षेत्रहरूमा राजनीतिक खिचातानी हुन्छ मलाई लाग्छ यहाँ राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्छ व्यवसायी सङ्घ संस्थाका व्यक्तिहरू पनि हुनुहुन्छ विकासमा राजनीतिक खिचातानी नगरिदिनु र म हार्दिक अनुरोध गर्न चाहन्छु र सिकाइका कमी कमजोरहरूलाई अगाडि सिक्दै जाने कार्यक्रम संस्थाले गरेको हुनाले तपाईँहरूलाई धेरै हामी
Tapi pada dari kita kurang, sama aja kurang, sih na chance om, sih kamu dijamin bola, aja sudah bagus aja, dari dengan aku khusyuk aja, mau aku ke pasar di dalam kuning dari mau sampai besar itu. Ani kesko matilo talama, badan kayak sayur mat cerna pariu bani, tapi yang berswas berswas bodsa, rupta sancar bodsa, alikitip taklif baikku anubuti unsa, tapi lift ko sahara lihat cerdio bani. Hami sajilai sanga, within a second, hami matillo talama pugna sakchhau. Ra aaja dherai baktaharule subhavana disaknu bhayeko cha, ra ma manav seva ashram, sampurna pariwarko tarfabata pani subhavana byakta garna chahanchu, ra dhanyabad pani gyapan garna chahanchu. Rupandehi Butwalma, manav seva ashram, jun ashram ma ma sevarat chhu, mero samuha sevarat chhau, manav seva ashram. Rupandehi Butwalma, sthapana bhaye dekhi nai, Lumbini Phalphul tatha Tarkari Thok Byabasayi Sangko tarfabata, ashramka garima Lakshmi Narayanharuko sevaka lagi, hariyo tarkari ani phalphul niyamit rupma sahayog puryaudai aairakhnu bhayeko cha. Ma sampurna Lumbini Phalphul tatha Tarkari Thok Byabasayi Sanghlai ma hridayadekhi nai aabhar pani dina chahanchu ra dhanyabad gyapan garna chahanchu. Gurne bakti banda, gurno lagi jasle prena perdan gari kunsa, tiu bakti sadai mahaan one garsa. Pramanus seva ashram, rupandehi ma sthapana bhaye dekhi nai, sanghle euta abhivavakiya bhumika nirvah gardai aairakhnu bhayeko cha, ma sangka adaraniya adhyaksha jyu, varishtha upadhyaksha jyu, mahasachiv jyu, koshadhyaksha jyu, sachiv jyu lagayat, sabai karya samitika padadhikariharu. Ra tapai sabai pariwarlai hridayadekhi nai aabhar byakta garna chahanchu. Ma dherai kuraharu yaha byakta garna chahanna. Aaja yo mahatwapurna karyakrammaa manav seva ashramlai thap sevamaa agadi badhnaka lagi yahanle thap prerna pradan garnubhayo cha, utsah pradan garnubhayo cha, urja pradan garnubhayo cha. Ma hami sabai manav seva ashram pariwarko tarfabata aabhar byakta gardai ma pachhika dinma feri pani yaharko bichma jodine nai chhu. Hami sangsangai sahayatrama chhau, hamro dunga matrai farak farak hola, hami sabai janako pugne thau eutai nai ho. Hami sabai janako sapana sundar Nepal nai ho, anandamay jivan yapan garne tapai hami sabai janako chahana ho. Mera abhibhavakharu estai euta sabhama gurule prashna sodhnu huncha, swarga jana ko ko chahanchhau bhanera. Sabaile hat uthaunchan, tara kunama basiraheko euta Narendra naam gareko vidyarthile hat uthaudaina. Gurula achamma lagcha, swarga pani jana nachahane kasto manche ho. Ani guru chheuma gaera kotyaudai bhannuhuncha, babu Narendra timi swarga jana chahannau? Tyo Narendrale tauko hallaudai bhancha, guru malai tyo mathiko swarga hoina, ma tyo mathiko swargalai yahi dhartima lyauna chahanchu. Jadi karya kerja semua tuh baik pun dale, mulai karya kerja mengadili peranan mulai rakyat itu, amal perkara kadit itu, samae contohnya, bandung pura baik pun dale, mulai, amra, eswastaka, presselaga, sini, kisah pesat, najibulai, samman dini karya kerja baik pun dale, wahalai, agar penting mah aira, apa lo samman dini mana, hari bandung berencana, cukup kisah pesat, hanal, presselaga. Kemarin karya kami ambil aja sih, ya swasta lain, apinya panai, coba kami rahim di mana, hari ini kami jalan. Butuh lupa mana arpanika kau yo maut puna, aru biaya saya kisah ini puni maut puna jaga kau yo, butuh lupa mana arpanika ini jinshu ke biaya saya kau lagi suatu punya karena sakti, cara falputa tarikari biaya saya ini, hamro. Sawai benda butuh lupa mana agar pelikah aku perhatian kita aku bisa itu benera istimewa ketiwilaka sawai rani kita lalu butuh lupa mana agar pelikah falpun tetap terkari biar saya isyarat itu rekisi menteri lagi ku PP model mana youth home ayer falpun tetap terkari biar saya kelagi. Kerja pasar kendera istana baik tu,
Arahju bazar kita istana bayadeki. Lumini falput tetap thok biasai sangko bani gatan bayiko. Raja jati awasyaksa, swabi cipta ta yo cipta le puriawana nasaiko lah. Tara butulma yoga butulup manar palikaku matatma. फलफूल र कृषि बजार क्षेत्रका साथीहरूलाई तरकारी बजार क्षेत्रका साथीहरूलाई बुटुल उपमहानगरपालिकाले संरक्षित गर्ने हिसाबले सम्बोधन गर्ने हिसाबले व्यवस्थित गर्ने हिसाबले यो संस्था सञ्चालन यसको कार्यविधि यसमा भइपरि आएका समस्या समाधानमा बुटुल उपमहानगरपालिका आफू तलमाथि जानेर बसेर सहेर यो संस्था सञ्चालन गर्न तयार भएको छ कतिपय ठाउँमा उपमहानगरपालिका उपेक्षित हुन्छ मन्त्रालयसँगको सहकार्यले कतिपय प्राविधिक समस्याहरू छन् तथापि कृषिको क्षेत्रमा फलफूलको क्षेत्रमा नगरपालिकाको हेर्ने दृष्टिकोण फरक छ हामी चाहन्छौँ कि यो क्षेत्र अझ बलियो बन्न सकोस् यसका लागि आवश्यक यति मात्रैले पुग्दैन भनेर हामीले सिमलारमा वार्ड नम्बर 15 19.5 बिघा जग्गामा कृषि व्यवसाय केन्द्र भवनको स्थापना त्यहाँ पुग्न सम्मको लागि बाटो पुलको निर्माणको प्राथमिकता अहिले कर्साघाटको पुल बनेको छ त्यहाँसम्म जानका लागि दानव करिडोर फोर लेनको सडक तिनौ दानव करिडोर वारिपारीबाट यहाँबाट बढीमा 10 किलोमिटरमा 8 वटा पुल बनिसकेका छन् वारिपारी जोड्ने गरी त्यसबाट एयरपोर्ट पुग्नसम्मको लागि सेमलारबाट फसा टिकट हुँदै एयरपोर्टसम्मको सडकको सुधार कामहरू भइरहेको छ र पछिसम्मका लागि त्यो क्षेत्र विवादी नहोस् फोहोरको व्यवस्थापनका लागि फोहोर व्यवस्थापन केन्द्र कोल्ड स्टोरको स्थापना खुद्रा व्यवसायका लागि बिक्री कक्ष खुद्रा व्यवसाय र थोक व्यवसायका लागि 5 वटा सुपर मार्केटहरू बहुउद्देश्य भवनहरू निर्माण गर्ने गरी नक्साङ्कन भइसकेको छ र जग्गा प्राप्तिका लागि केही जग्गा वन क्षेत्र भनेर परेका कारणले वनको नीति विधि अनुसार 2-4 महिना समय यसको प्रक्रियामा लाग्छ यस कुरामा अरू कहीँ कतैबाट पनि कसैको पनि विरोध असजिलोपन कुनै राजनीतिक दलको कुनै नेतृत्वको त्यस्तो असहयोग कहीँ पनि छैन कृषि क्षेत्र भएका कारणले होला सबै क्षेत्रको पुरा पुरा रूपमा सहयोग छ र अर्को कुरा तपाईँलाई विशेष पार्न चाहन्छु अर्को कृषि व्यवसाय केन्द्र भवन स्थापना नहुँदासम्म र मेरो कालखण्डसम्म म नगरपालिकामा प्रमुखको हैसियतले रहँदासम्म अर्को कृषि भवन व्यवसाय केन्द्र भवन तयार नहुँदासम्म तपाईँहरूलाई विस्थापित गरिने छैन यो कुराको विश्वास दिलाउन चाहन्छु र मैले विश्वास दिलाउँदै गर्दाखेरि तपाईँहरू फेरि आफै विस्थापित हुने काम पनि नगर्नु होला यो पनि अनुरोध गर्न चाहन्छु योभित्र धेरै कुराहरू भित्र मार्मिक कुरा छन् योभन्दा बढी व्याख्या गर्न पनि चाहदिनँ बुटुल उपमहानगरपालिकाले कृषि क्षेत्रलाई सम्मान गरिरहँदा कृषि क्षेत्रलाई महत्त्व दिइरहँदा तपाईँहरू आफै फेरि क्षेत्र छोडेर हिँड्ने काम पनि नगर्नु होला बुटुलले माया गर्दा गर्दै तपाईँहरूले आफ्ना सटरहरू छोड्ने अन्त जाने काम पनि नगरिदिनु होला व्यवसाय गर्न जहाँ पनि पाउनुहुन्छ तर प्राथमिकतामा बुटुल परोस् यो मेरो अनुरोध हो अर्को कुरा अब यहाँ विभिन्न समस्याहरू उठेका छन् कहिले सरसफाइको मुद्दा उठ्छ कहिले बाहिर विभिन्न ठेलाहरू राखेर फेरि यहाँको व्यवसाय ह्यारेस गरियो भन्ने कुरा उठ्छ अहिले अन्दाजी 800 ठेलाहरूको व्यवस्थापन गरिएको छ कहिलेकाहीँ त्यो बारेमा मलाई पनि टिप्पणी गरिएको हुन्छ विभिन्न भिडियो क्लिपहरू राखिएका छन् अब त्यसका उत्तर दिने ठाउँ त यो होइन तर व्यवस्थित गर्दा कहीँ कतै समस्या समाधानका क्रममा केही कुराहरू उठ्छन् त्यो भनेर अब समस्या समाधान नगरिकन बस्ने अवस्था रहँदैन अहिले झन्डै 5000 ई-रिक्साबाट 1440 ई-रिक्सा हामी व्यवस्थित गर्ने पक्षमा छौँ कहीँ कतै ल देशभरिका नागरिकलाई बुटोल्न वञ्चित गरियो भन्ने छ यो ई-रिक्सा व्यवसाय होइन है हाम्रो बुटोलको ई-रिक्सा स्वरोजगार पेसा हो सकेसम्म यसमा सम्भव भएसम्म चलाउने मजदुरहरू त्यही रिक्सा भइदिए राम्रो
होइन भने पनि एका घरको एउटा रिक्सा भइदिए हुन्थ्यो एउटाले 100-200 रिक्सा ल्याएर नगरभरि लथालिङ्ग रिक्सा राख्ने नगरपालिकाले यसको जिम्मेवारी लिने कुनै डिलरहरूले व्यवसायले अनि त्यसको दुरुपयोग गर्ने आर्थिक कमाउने अनि जो स्वरोजगार मजदुर छन् उनले रिक्सा चलाउन पनि नपाउन नसक्ने किन्न पनि नसक्ने सञ्चालन पनि गर्न नसक्ने यो विधि हाम्रो कार्यविधि चाहिँ होइन हाम्रो कार्यविधि जस्तै एउटा रिक्सा राखेको छ उसले छोराछोरी पढाउन सकोस् घरको नुन तेल चलाउन सकोस् र रिक्सामा यी रिक्सामा नाफाकरण गर्ने व्यवसाय गर्ने र यी रिक्साको डिलर लिएर आफ्ना बिरुबुकहरू दिएर एउटा रिक्साले दिनको 700-1000 लिएर दिनका 400-500 रिक्सा सडकमा छोडिदिने अनि त्यसको जिम्मेवार स्थानीय सरकार हुनुपर्नेमा हामी त्यो कुरामा हामी गम्भीर छैनौँ यसमा हामीले कडाइका साथ लागू गर्छौँ यसमा आएका सानातिना विवादहरू हामीप्रति हुने दबाबहरू हामीलाई लाउने आरोपहरू हामी सहन तयार छौँ तर अव्यवस्थित हुन दिँदैनौँ त्यो छाडापन हुन दिँदैनौँ यो मञ्चबाट पनि मैले अनुरोध गर्न चाहन्छु यदि कतै कसैले आफूले छाडापन नपाएका कारणले कुनै मिडियाको दुरुपयोग गरेर कुनै चाहिँ भएका हामीले गर्न खोजेका कामहरूलाई गलत ढङ्गले व्याख्या गरेर बुटुलमा छाडा खालको रिक्सा व्यवसाय हुनुपर्छ ठेला व्यवसाय हुनुपर्छ फोहोर मैलाको व्यवस्थापन नभइकन बुटुल कुरूप हुनुपर्छ भन्नेमा कसैले हिलो छ्याप्ने काम गरेको छ भने जनप्रतिनिधि भइसकेपछि यो सहन म तयार छु र त्यस्ता काम गर्नेहरूलाई पछि विभिन्न सञ्चार माध्यमहरूले आफै खण्डन गर्नुहुनेछ जनताले आफै उत्तर दिनुहुनेछ कुन नियति यस्ता कुरा आएका छन् यी कुरा जनताका बिचमा आफै स्पष्ट हुनेछ यो कुरामा हामीले यो सहन तयार छौँ यसका लागि आदरणीय पत्रकार महानुभावहरूलाई यस क्षेत्रमा पनि आफूले देखेका भोगेका कुराहरू चाहिँ एकदम निष्पक्ष रहेर हाम्रो कमी कमजोरी छ भने पनि तपाईँहरू लेखिदिनुहोस् कोही कुरा गरी भएर यो बाटोमा चाहिँ लाग्न खोज्नुभएको छ भने तपाईँहरूका कलम मार्फत सचेत गराइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु र यो फलफुल र कृषि व्यावसायिक केन्द्र बुटुल उपमहानगरपालिकाको हाम्रो आफ्नो सम्पत्ति हो व्यक्तिगत जीवनमा मेरो आफ्नो मुटुसँग जोडिएको कुरा हो कृषकहरू कृषि क्षेत्रमा व्यवसाय गर्नेहरू यी सबै व्यक्तिगत रूपमा सबैलाई मैले सम्मान गर्न चाहन्छु नगरपालिकाको हैसियत प्रमुखको हैसियतले पनि सम्मान गर्न चाहन्छु अहिले कसैले पनि कृषि पेसा गर्छु भन्दा गर्व महसुस गर्ने अवस्था छैन आजै मात्र पनि मैले बुटुल उपमहानगरपालिकामा रहेका आरनहरूको स्तर उन्नतिका लागि बजेटको व्यवस्थालाई कसरी गर्ने भनेको आरनै छैनन् जम्मा 5 आरनको निवेदन गरेको छ कृषि क्षेत्रमा मल बिउ बिजनदेखि लिएर पशुपालन क्षेत्रमा हामी बारम्बार सूचना निकालेका हुन्छौँ यसमा दिने अनुदान लिन आउनुभन्दा बहुत कम किसानहरूको निवेदन परेको हुन्छ र राज्यले कृषक हुँ भन्ने मान्छेलाई पहिलो प्राथमिकता राख्नु पर्यो हिजो कृषि उत्तम व्यापार मध्यम थियो आज व्यापार उत्तम भनिएको छ कृषि मध्यमबाट पनि घटेर कता कता गएको छ शब्द खोज्नुपर्ने भएको छ त्यस कारणले स्थानीय सरकारले होस् प्रदेश सरकारले होस् र सङ्घको सरकारले होस् साँच्चीकै कृषिको क्षेत्रमा लागेकाहरू खटेकाहरूलाई सम्मान गर्ने अनुदान दिने उत्साह दिने व्यावसायिक कृषिमा लाग्नुहोस् समुदायलाई एकीकृत गर्नुहोस् लिज सिस्टम प्रणालीमा जानुहोस् जग्गा खरिद गरेर कृषि गर त फेरि एकदम अत्यन्त ठुलो चुनौती र समस्या छ लगानीको समस्या छ जग्गाप्रतिको तर सरकारसँग एउटा जग्गाको लिज प्रक्रिया सिस्टममा गएर तपाईँहरू लिज सिस्टमबाट जग्गा कति वर्षलाई चाहिँ लिजमा लिएर हामीले कृषिमा जान सक्छौँ त्यसैलाई समुदायलाई प्रेरणा दिएर तपाईँले व्यावसायिक क्षेत्रमा कृषि लाई अगाडि बढाउनु भयो भने बुटुल उपमहानगरपालिकाले पनि दिने अनुदानहरू त्यस्ता क्षेत्रलाई जहाँ उत्पादन बढी हुन्छ हामी चाहन्छौँ उत्पादन क्षेत्रमै हाम्रो अनुदान जाओस् कसैको अनुदान पकेटमा लिएर दुरुपयोग क्षेत्रमा नपरोस् भन्ने हाम्रो चाहना छ इच्छा छ तपाईँहरू पनि उत्पादन क्षेत्रसँग जोडिनुहोस् र अहिले हामी व्यावसायिक क्षेत्र मात्रै भएका छौँ केही केही साथीहरू उत्पादन क्षेत्रको प्रयास गर्नुभएको छ ती साथीहरूलाई धन्यवाद छ बधाई छ शुभकामना छ र संयुक्त रूपमा यो संस्थागत रूपमा तपाईँहरू उत्पादन क्षेत्रसँग कसरी जोडिन सक्नुहुन्छ नगरपालिकाले गर्न सक्ने कुरामा नगरपालिकामा छलफल गर्न आउनुहोस् प्रदेश कृषि मन्त्रालयमा लेखेर पठाउनु पर्ने कुरामा सङ्घको कृषि मन्त्रालयमा लेखेर पठाउने कुरामा नगरपालिकाले प्रपोजल तयार गरेर तपाईँहरूलाई चाहिँ सहकार्य गर्ने गरी प्रपोजल तयार गरेर कृषि क्षेत्रका कृषि त्यो जग्गा धनीहरूलाई पनि राखेर कुन कार्यविधिले उहाँलाई पनि यो लिस्टमा जान सकिन्छ त्यसका लागि छलफल गरेर संयुक्त रूपमा हामी अभिभावकको ग्रहण गरेर यो काममा तपाईँहरूलाई सँगै अगाडि बढाउन तयार छौँ किनभने कृषि क्षेत्र एकपटक दुईपटक यो कामबाट रोकियो भने जग्गा बाँझो हुने प्रक्रिया त्यो जग्गामा खेती हुने फेरि समस्याहरू हुँदो रहेछ
जग्गा पनि निरन्तर खेती गर्दा त्यो जग्गामा खेती हुने खेती गर्न छोडेपछि जग्गाको खेती हुने चाहिँ त्यो मात्रा पनि घटेर जाने हुँदाखेरि हामीले अहिले नै यसको बारेमा हामीले अलिकति सोचेनौ यसका लागि प्रयास गर्न भने भोलि ठूला चुनौतीहरू हाम्रो बीचमा आउँछन् त्यसकारणले यो हामीले अधिवेशन गर्दै गर्दा साधारण सभाहरू गर्दै गर्दा हामीले नयाँ ढंगले यो कृषि क्षेत्रमा कसरी लगानी गर्ने कसरी कृषकहरू समूहगत कृषकहरूलाई प्रायोरिटी दिने आज बुटोल्न व्यक्तिगत रूपमा पनि संस्थाहरू तयार भएर पैँचु पसल जस्ता संस्थाहरूले धेरै किसानका सामग्रीहरूलाई बुटोलको बजारसम्म ल्याइपुर्याउनु भएको छ अर्को तपाईँहरू फलफुल र तरकारी व्यवसायी मार्फत ल्याउनु भएको छ अरू विभिन्न जिल्लाका साथीलाई पनि मैले बारम्बार अनुरोध गरेको छु तपाईँहरूको कृषि सामग्रीलाई बुटोलको बजारमासम्म पहुँच गराउनका लागि बिक्रीका लागि यसको वातावरण मिलाउनका लागि बुटोल उपमहानगरपालिकाले हामीले भूमिका निर्वाह गर्छौँ सहयोग गर्छौँ हाम्रो शाखा मार्फत हामीले विभिन्न कार्यक्रमहरू ल्याउँछौँ यी कुरालाई चाहिँ कृषि र फलफुल र तरकारी हाम्रै देशमा भएको उत्पादित तरकारी र फलफुलले हामीलाई चाहिँ पुग्ने खालको वातावरण बनाउन सकौँ यी फुलहरूदेखि लिएर अरू विभिन्न कृषिसँग आधारित सबै चाहिँ कार्यक्रमहरू हाम्रैबाट उत्पादित सामग्रीले बजार पाउन र त्यसैबाट यो बजारको आवश्यकता हाम्रै उत्पादनले चाहिँ पुरा गर्न सकोस् यसका तर्फ आजको यो साधारण सभा यो अधिवेशन जिल्ला पूर्वोत्तर गाई व्यवसाय सङ्घ गुल्मीका अध्यक्ष ध्रुव राणाज्यूलाई आसनग्रहण गराउँदै म चारजना किसानको नाम भन्नेछु उहाँलाई बिरुवा दिएर पहिलो चाहिँ मायाको चिनो बिरुवा दिएर उत्पादन प्रभुतिर जान हामी चाहेको हुनाले पद्मवतीज्यूलाई म मायाको चिनो हस्तान्तरण गरिदिनु आग्रह गर्छु अध्यक्षजीबाट सहयोग होस् नाम म लिनेछु पद्मवतीदीको अत्यावश्यक काम भएको हुनाले उहाँले हामीलाई लामो समय दिन सक्नु भएन हाम्रा हरेक काममा हरेक समयमा साना ठुला काममा सधैँ हामीलाई साथ दिने प्रमुखज्यू समयको पाबन्दीले गर्दा आज हामीलाई समयको पाबन्दी छ भनेर समय छोट्याउन भन्नुभएको हुनाले मैले उहाँलाई पनि बिरुवा सिँचन गरेको बिरुवा हाम्रा गएको हुनाले बिरुवा हाम्रो मायाको चिन्यो हामी राखेका छौँ र यो हाम्रो प्रमुखज्यूबाटै यो कार्यक्रम अगाडि बढाउने भनेर सुरु गरेको हो र अब हामी घटक जानेछौँ दुःख दिनेछौँ अफिसमा आउनेछौँ सल्लाह गरेर केशव कुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यो नगरपालिकासँग हामीले तिन चार वर्ष अथवा चार पाँच वर्ष पहिले पनि हामीले माग गरेका थियौँ हामीलाई सानो ठाउँ भयो हामीलाई मगरघाटमा दिनुहोस् अथवा मोतीपुरमा दिनुहोस् तारी बुद्ध नगरमा दिनुहोस् नयाँगाउँमा दिनुहोस् भनेर हामीले ठाउँहरू माग गरेका हौँ हामीले धेरै भिडभाड ट्राफिक जामको कारणले पनि धेरै समस्याहरू आएको थियो तर नगरपालिकाबाट यसभन्दा पहिले सुनाइ हुन सकेको थिएन र अहिले पनि भएको छैन र तर व्यवस्थापन र योजनाको भित्र आज कर्ष काटदेखि हुँदै अहिले सेमलाको दामनगर लिएर आएको छ त्यहाँ प्रस्तावित भएको छ र यसलाई कानुनी प्रक्रियाहरूबाट कृषि थोक बजारको विकास हुँदैछ हामी आशा गरौँ नेपालको विकासको गति भनेको सायद हामी यो बुटोलको बजारभित्रका यी बाटाहरू हेरेर पनि पाँच छ वर्ष भयो हामी यही बाटाहरूले हामी सबैलाई गिच्याइरहेको छ विकासको मोडल यस्तो छ नेपालको त्यस कारण पनि हामी आशा गरौँ जहाँ कृषि थोक बजारहरू निर्माण गर्दै गर्दा त्यहाँ संसारको अवस्था कहाँ पुगेको छ हामी कुन अवस्थामा छौँ एउटा कृषिका कुराहरू गर्दा बजारका कुराहरू गर्दा पनि यी कुराहरू छन् यसलाई हामी आशा गरौँ त्यहाँ कृषि थोक बजार बनोस् र हामी व्यवसायले सहज तरिकाले व्यवसाय गर्न पाउँ भन्ने हामी आशा राख्दछौँ र हामी के जानेका छौँ भने अहिलेसम्म हाम्रो यहाँ बिसौँ वर्ष चालिसौँ वर्षदेखि व्यवसाय गर्दै आएका व्यवसाय साथीहरूको आवश्यकता भनेको थोक बजार किसानले उत्पादन गर्छ किसानको उत्पादनलाई कहाँ गएर बेच्ने कसरी बेच्ने कुनै माध्यम हुँदैन त्यो माध्यमको रूपमा आज कृषि थोक बजार हुन्छ कृषि थोक बजारको विकास बिना यसलाई व्यवस्थापन नगरिकन हामीले कृषि उत्पादनलाई विकास गर्नै सक्दैनौँ अथवा विस्तार गर्नै सक्दैनौँ आज किसानहरू कसैले भाउ नपाएको अवस्था अथवा किसानले उत्पादन गरेर तपाईँको मूल्यको बारेमा थाहा नभएको अवस्था सबै समस्याहरू भनेको यो बजारको लागि चाहिने जुन आधार हो कृषि थोक बजार हो जहाँको माध्यम छ त्यहाँबाट नभएको अवस्थाबाट तपाईँको विकास हुन सकेको छैन यसर्थ हामी जति सङ्घ संस्थाहरू साथीहरू हुनुहुन्छ हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ कृषि थोक बजार जसरी हाम्रो यो बजार छ यो बजारको अनिवार्य आवश्यकता छ पहिलो आवश्यकता देखिएको छ किनभने
यो बजारमा दबाको उत्पादनका चीजहरु आउँछ नेपालका पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि तराईसम्मको जब उत्पादनका चीजहरु यो बजारमा आउँछ यसपछि यसलाई प्याकेजिङका कुराहरु ग्रेडिङका कुराहरु र उपभोक्ताको माग व्यवसायको माग अनुसार जिल्लाको माग अनुसार यहाँबाट हामीले पूर्ति गर्छौं चाहे अहिले हाम्रो 40-45 वटा जिल्लामा यहाँबाट गएको यो प्रतिरोधमा पनि छ 40-45 वटा जिल्लाहरुमा यहाँदेखि हामीले सप्लाई गर्छौं अथवा पठाउँछौं भने नेपालका त्यस्तै 40-50 वटा जिल्लामा उत्पादन भएका चीजहरु चीज वस्तुहरु कृषिका उत्पादनहरु यो बजारमा आउँछ यसरी तपाईको आदान प्रदान हुने क्रममा थोक बजारको कति महत्व छ हामीलाई सदैव सहयोग गर्ने हाम्रो व्यवसायको आर्थिक योजना तर्जुमा संगठन के हुन्छ भन्दा सिकाउने थालिएको छ साथै वहा हिजो भन्नुहुन्छ कि मान्नु न त थाहा भएन त्यसले गर्दा उहाँलाई हामी एउटा सम्मानको कार्यक्रम राखेका छौं फुकु दग्याउले ज्यू उहाँलाई म सम्मान ग्रहण गर्दिनु न हार्दिक गर्न चाहन्छु यो संस्थाले व्यवसायीको हक हित पेशागत सुरक्षा व्यवसाय व्यवसाय प्रवर्धनको साथसाथै सामाजिक क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण योगदान पुर्याउँदै मानवीय सेवामा पनि योगदान पुर्याउँदै यो संस्थालाई एउटा बुटुल त्यसैमा पनि व्यवसायिक संस्थाहरुको एउटा सुस्त प्रतिस्पर्धा भइरहने गर्दछ यहाँ र यो यो एउटा जमातमा आफ्नो एउटा सबल संस्थाको रूपमा स्थापित हुन सफल हुनु भएको रहेछ त्यसको लागि म अहिलेको कार्य समितिको टिम लगायत यो भन्दा पूर्व अध्यक्षज्यूहरु सल्लाहकारज्यूहरु सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु वास्तवमा नेपाली जनताको अति आवश्यकीय वस्तु अत्यावश्यकीय वस्तुमा रहेको फलफूल तथा तरकारीको आपूर्ति श्रृङ्खलालाई व्यवस्थापन गर्ने भनेको सारै चुनौतीपूर्ण कार्य हो त्यो आपूर्ति श्रृङ्खलालाई व्यवस्थित गर्नको लागि बजार माग र आपूर्तिको सूक्ष्म विश्लेषण गरेर हैन जति स्वदेशी वस्तुबाट खपत हुन सक्छ त्यो वस्तुलाई अन्तिम उपभोक्तासम्म पुर्याउने र यहाँ नपुगेको वस्तुलाई आयात गरेर भए पनि हाम्रो भान्सासम्म पुर्याउने जुन महान कार्य यो संस्थाले गर्दै आइरहेको छ यो एकदमै नितान्त महत्त्वपूर्ण कार्य छ त्यसको लागि संस्थाले आगामी दिनमा पनि यो कुरालाई जोड दिने छ भन्ने मैले अपेक्षा राखेको छु वास्तवमा धेरै बहस भइसकेको छ म धेरै कुरा भन्दिन हामीमा नेपालीमा एउटा एकदमै हामीलाई दुःख लाग्ने कुरा भनेको 65 भन्दा धेरै पपुलेसन चाहिँ आश्रित भएको कृषि क्षेत्र कृषि क्षेत्रको योगदान हेर्दाखेरि जीडीपीमा केवल 27.1% मात्रै जीडीपीमा चाहिँ यसको कन्ट्रिब्युसन छ त्यसले गर्दा कि त आश्रितलाई कम गराउन सकेर हामी अर्को क्षेत्रमा सेवा क्षेत्र उद्योग क्षेत्रमा हामी जान सक्नु पर्यो कि त यसको योगदानलाई चाहिँ बढाउनु पर्यो त्यसको लागि विकल्प के त भन्दा हामीसँग उत्पादकत्व अभिवृद्धि गर्ने प्रविधि नै हामीसँग छैन आजको दिनमा हामीले कसरी कृषि क्षेत्रको उत्पादकत्वलाई वृद्धि गर्न सक्छौँ हाइब्रिड सिडहरू आइरहेको अवस्थामा एडभान्स टेक्नोलोजी आइरहेको अवस्थामा हामी ट्रेडिसनल टेक्नोलोजीबाट हामीसँग भएका परम्परागत बिउ बिजनहरूबाट त्यही पद्धतिबाट हामी कृषिलाई कसरी प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न सक्छौँ यो ज्यादै चिन्ताको विषय हो त्यसैले एकजना कृषकले मात्रै चाहेर कृषि क्षेत्रको विकास हुन सक्दैन एउटा व्यावसायिक संस्थाले मात्रै चाहेर कृषि क्षेत्रको विकास हुन सक्दैन त्यसैले समग्र कृषि क्षेत्रको इकोसिस्टमलाई नै यो परिचक्रलाई नै बलियो बनाउनको लागि यसमा आबद्ध सम्पूर्ण साझेदार संस्थाहरू छोटो शुभकामनाको लागि म उपभोक्ता हित संरक्षण मञ्चका जिल्ला संयोजक श्री समरजी सिजुलाई हार्दिक अभिनन्दन संरक्षण मञ्च भुटोल उपमहानगरपालिकामा 2051 सालदेखि कुनै पनि ढङ्गबाट उपभोक्ता नठग्यो भन्ने उद्देश्यका साथ यो उपभोक्ता हित संरक्षण गठन गरिएको हो हामी यस क्षेत्रमा भुटोल उपमहानगरपालिका र विभिन्न निकायहरूसँग उपभोक्ताहरूलाई अधिकार दिने उद्देश्यले हामी नियमित रूपमा सहकार्य गर्दै आइरहेका छौँ भुटोल उपमहानगरपालिकामा अस्त व्यस्त भइरहेको रिक्सा र ठेला व्यवस्थापनको लागि हामी धेरै मसिलो ढङ्गबाट हामी सहकार्य गऱ्यौँ केही सहसम्म हामी सफल प्राप्ति भएको छ र हामी केही खुद्रा किराना पसलदेखि लिएर यहाँ विभिन्न ठाउँमा हामीले अनुगमन गर्यौँ केहीसम्म सुधार भएको छ र फलफुल तथा थोक बिक्री केन्द्रमा हामी करिब म नियुक्ति भएको करिब 3 वर्ष भयो करिब हामी 10 पटक जति हामी यो फलफुल थोक बिक्री केन्द्रमा हामी नियमित रूपमा अनुगमनमा छौँ हामी यो क्षेत्रमा यहाँहरूले जुन किसिमले व्यवसाय सञ्चालन गर्नुभएको छ केही हदसम्म
सुधार उन्मुख भएको कुरा छ मैले यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु तर यति मात्रैले पुग्दैन केही कुराहरु सुधार गर्ने पर्ने कुराहरु नीतिगत देखि लिएर व्यवहारिक देखि लिएर व्यवसायिक कुरामा यहाँहरूसँग छलफल गरेर अगाडि बढ्न पर्ने आवश्यकता छ मानव जीवन मानव स्वस्थ जीवन बाँच्ने अधिकार हो विशान्ति युक्त तरकारी र फलफूलमा जुन किसिमले मिसावट भइरहेको छ कुनै पनि ढंगबाट हामीले सीमा दिन सक्ने अवस्था छैन तर यो भनिरहदा यहाँहरूले यहाँहरूले स्वयं ती विशान्ति विशान्ति युक्त हामीले व्यवसायहरूको अवस्था अहिले निम्न तहको छ किसानहरूको अवस्था अत्यन्त विपन्न खालको छ र राजनीतिक नेतृत्वको सुविधा सम्पन्न छ यो हाम्रो वास्तविकता हो अहिले अब यसलाई हामीले किसानलाई र उद्यम गर्नेहरूलाई प्रोत्साहित गर्नु छ अनि देशलाई समृद्धिको दिशामा अगाडि बढाउनु छ त्यसैले हामीले सबैले गुनासो मात्रै गर्ने तहमा पुग्यौँ हिजो गुनासो गरिरहेकाहरू आज उत्तर दिने ठाउँमा हुनुहुन्छ हिजो प्रश्न गर्नुहुन्थ्यो आज उत्तर दिने तहमा हुनुहुन्छ र उहाँहरू फेरि प्रश्नमै सीमित हुनुहुन्छ हाम्रो आग्रह के मात्रै हो भने अब पोलिसी लेभलमा गएकाहरूले पोलिसी बनाउने एक्सनमा जाने हामीलाई सोल्युसन दिने त्यसैले किसानको विषयमा धेरै यति नाउँमा पानी गयो चाहिँ यति धेरै शब्दहरू खर्चिए त्यो रियल पिक्चर के हो भन्ने कुरा बुझिदिन पर्यो त्यसैले किसानको उत्पादकत्व वृद्धि कसरी हुन्छ भन्ने कुरामा कङ्क्रिट प्लान चाहियो यति हो योभन्दा धेरै कुरा केही पनि छैन र मलाई अस्ति जस्तो लाग्छ सोह्रौँ साधारण सभामा आइपुगेछौँ नगरपालिकामा चरणबद्ध छलफल गरेर यत्र तत्र रहेको व्यवसायहरूलाई यहाँ लिएर आएको यो एउटा कृषि उपज थोक बजार केन्द्र गुटोल अटो भिलेज र अहिले पछिल्लो ट्रान्सपोर्ट भिलेज प्राइभेट सेक्टरसँग एउटा पार्टनरसिपमा नगरपालिकासँग सहकार्य गरेका मोडलहरू हुन् तर यसरी पार्टनरसिपमा गरेका योजनाहरूमा व्यवसायहरूले पटक पटक गुनासो गर्नुपर्ने यो भएन त्यो भएन धेरै भन्नुपर्ने परिस्थिति जुन छ त्यसको अन्त्य हुनुपर्छ ससाना कुरा धेरै ठुलो कुरा होइन ससाना कुराहरूले हिजो कहिले यता माटी बनाउने के बनाउने आदि इत्यादि कुरा भयो भएन ठाउँ सानो भयो हामीले सेमनारतिर हेरौँ त्यो पटक पटक मन्त्रालयका सहसचिवहरू आउने हेर्ने हरेक हिसाबले तर सोल्युसन भयो यसरी अब हुन्छ भन्दै भन्दै जाँदाखेरि लामो समय व्यतीत हुन थालिसक्यो त्यसलाई अब हाम्रो के हो भने जो जुन दलबाट जिते पनि जुनसुकै चुनाव चिन्हबाट जिते पनि हामी व्यवसायीको नजरबाट हामीले त्यतातिर हामीलाई त्यति धेरै चासो विषय होइन हामीलाई चाहियो सोल्युसन हामीलाई चाहियो हामीले उठान गरेका विषयहरू र देशको समग्र अर्थतन्त्रसँग जोडिने एज अ सर्कललाई उहाँहरूले कमसेकम लिड गरिदिनुहोस् कमान्ड गरिदिनुहोस् सहजीकरण गरिदिनुहोस् र निजी क्षेत्र जति बेला पनि उत्साही हुनुपर्छ चङ्गा हुनुपर्छ आफूले पेसा व्यवसाय गर्नको लागि एकदम खुसी हिसाबले गर्ने इन्भाइरोमेन्ट गर्नपर्छ यदि प्राइभेट सेक्टर डोमिनेटेड भयो ऊ तल पऱ्यो निराशा भयो भने निराशाबाट सकारात्मक प्रतिफल आउँदैन उत्पादनको वृद्धि हुने सम्भावना रहँदैन त्यसैले त्यो दिशामा उन्मुख हुने कुरा हो त्यसैले यो बजारसँग म हरेक हिसाबले नजिक छु यति धेरै समस्या होला जति भए पनि सुरुदेखि आजका दिनसम्म कन्टिन्यू छ 16 वर्ष बितिसकेछ मलाई लाग्छ भोलिको दिनमा पनि जे छन् अहिले औपचारिक फोरमै हामीलाई चाहिँदैन यहाँबाट देखिएका समस्याहरूलाई हाम्रो तहबाट गर्ने लबिङ जानुपर्ने ठाउँ व्यवसायका समस्या समाधानका लागि हामी तयार छौँ गर्छौँ अघि एउटा कुरा उठाएको थियो यहाँका व्यवसायहरूलाई ठाउँ सानो भयो अलिकति विस्तार गर्नु पऱ्यो के गर्नु पऱ्यो भन्ने सन्दर्भमा यो कृषि उपज लुम्बिनी फलफुलले देशव्यापी रूपमा अलिकति लिड गर्न खोजे लिड गर्न खोज्ने क्रममा अलिकति विस्तारित रूपमा जान खोज्दा ठाउँ सानो भयो भनेर साथी र मणिग्राममा प्राइभेट सेक्टरले आफैले लगानी गरेर गर्न खोज्नु भएको छ त्यो के हो भने बुटोल मेजर पोइन्ट हो अनि मणिग्रामदेखि भैरवादेखि यो एरिया पनि उहाँहरूले कभर गर्न खोज्नुभयो भोलि सेमनारै होला फेरि हरेक हिसाबले विस्तार गरेर कमसेकम हामीले खोजेको यो क्षेत्रलाई आर्थिक केन्द्र बनाउन खोजे हो आर्थिक केन्द्र बनाउनको लागि यसको पनि महत्त्वपूर्ण भूमिका होस् भन्ने कुरा नै हो हामीले दुई तिनटै कुरामा हामी व्यवसायहरू एकदम प्रष्ट हुने कुरा के हो भने हाम्रा कारणले किसान नतिचिउन् नदबिउन् महासचिव विमल भट्टराईज्यूलाई आफ्ना बनाइराखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु आउँदा दिनमा यहाँका उद्योगी व्यवसायलाई
त्यो क्षेत्रको जग्गाले पक्कै पनि सस्तो र सुलभ दरमा जग्गा प्राप्त हुनेछ र उद्योग धन्दा र व्यवसायहरू अगाडि बढ्ने छन् भन्ने हामीले विश्वास लिएका छौँ र अहिले कोभिड महामारी पश्चात उद्योग व्यापारमा आएको स्थिरता र युक्रेन रुस युद्धका कारण पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि लगायतले हामी बीच व्यवसायमा केही संकुचन आएको यहाँहरूले पत्र पत्रिका मार्फत या आफै पनि अनुभव गरेर बुझ्नु भएको छ तर पनि हामी उद्योगिक व्यवसायी लिएको ऋण नतिरिकन हामीलाई सुखै छैन ब्याङ्कले यहाँ बस्दा बस्दै मलाई पनि ब्याङ्कको फोन आएको थियो ब्याज टाइममै भुक्तानी गरिदिनु होला यो समस्यामा हामीहरू छौँ र ब्याङ्क वित्तीय संस्थाहरूले जहिले पनि कमाउनै पर्ने नाफा गर्नै पर्ने तर हामी चाहिँ नाफा भए पनि घाटा भए पनि तिर्नै पर्ने बाध्यतामा छौँ यहाँहरूले पनि अत्यन्तै दुःख झेल्नु भएको छ भन्सारमा कति गाडी यहाँहरू सामान बिग्रिएर लकडाउनको बेलामा यहाँहरूले दुःख पाउनु भएको छ वजिर दाईसित यसबारेमा तपाईँले विगतमा उहाँका कुरा सुनेर थाहा पाएँ र धेरै दुःख लागेको छ राज्यको नीति र राज्यको अगाडि हामीहरूको केही पनि चल्दैन तर हामीलाई 8% 9% राखेका ब्याजहरू पनि आफै मनपुसी 14 र 16% पुर्याउने राज्य नीतिको विरुद्ध बुटुल उद्योग वाणिज्य सङ्घ लगायत उद्योग वाणिज्य महासङ्घ नेपालले लगातार प्रश्न उठाउँदै गर्दा अहिले केही राष्ट्र ब्याङ्कको कर्जा नीति 2069 त्यो मार्गनिर्देशनमा संशोधन गरी तपाईँ हामी जस्ता औद्योगिक व्यवसायहरूलाई केही राहत प्रदान गरेको छ संशोधित 10 मुद्दाले केही राहत प्रदान गरेको छ तर पनि त्यतिमा हामी सन्तुष्ट छैनौँ अझै सुधार गर्नुपर्ने विषयहरू छन् 50 लाख कर्जा लिनेलाई पनि वर्षमा एकचोटि कर्जा तिर्नुपर्ने जुन गलत नीति थियो त्यो अहिले 1 करोडसम्म पुर्याइएको छ त्यसले कमसेकम लघु र मझौला उद्यमीहरूलाई केही राहत पुग्ने हामीले महसुस गरेका छौँ तर पनि 2 करोडसम्मको सीमालाई कमसेकम निर्वाध रूपमा व्यवसाय सञ्चालन गर्न दियो भने र मझौला र साना उद्योगहरू फस्टाएनन् भने राज्यको कुल गार्हस्थ्य उत्पादनमा यसले प्रभाव पार्छ नेपाल 65% कृषि भन्छौँ तर त्यसको योगदान जुन 27%मा सीमित छ कृषिको कुल गार्हस्थ्य उत्पादन मलाई लाग्छ 65% जनता निर्भर रहेको ठाउँले 85% योगदान दिनुपर्ने हो नि त भन्ने म कार्यक्रम अगाडि बढाउन चाहन्छु यसै गरी आजका हाम्रा सर्वप्रथम अखिल अध्यक्षका दिलीप सापकोटाज्यूलाई श्री मोहम्मद यापुजीलाई हाम्रो व्यवसाय जस्तो कच्चा अरू व्यवसाय लाग्दैन र यहाँ के छ भनेपछि अब कच्चा व्यवसायहरू व्यापारमा अलिकति मार्जिन थोरै राख्नुपर्ने पनि हुन्छ त्यसले गर्दा अरू चाहिँ उपभोक्ताहरूले अरू चाहिँ यिनीहरूले बिचौलियाहरूले एकदम जथाभावी चाहिँ मूल्य लिएर बिक्री वितरण गरे भन्ने पनि आउँछ अब हजुरहरूको त यहाँ त आउँछ कि आउँदैन तर हाम्रो प्लेटफर्ममा अलिक बढी आउँछ र यहाँ चाहिँ हजुरको अब स्थानीय लेभलबाट अहिले मेयर साहबले पनि बोल्नुभयो एकदम राम्रो कुरा राखेर जानुभयो र हाम्रो त अब त्यस्तो केही सपोर्टिङ छैन यसरी चाहिँ बाटोमा छरिएर बिक्री वितरण गरेर आउनुहुन्छ तर हाम्रो चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ डेलिगेसन जाँदाखेरि पनि सुन्ने चाहिँ यताउता कुनै केही पनि छैन तर पनि हामीले जनतर एउटा हाम्रो व्यवसायमा हाम्रो सङ्घलाई चलाउन बाध्य भएका छौँ सम्मान कार्यक्रममा के लेखिएको छ पौडेलज्यू सबै साथीहरूको हातेमालो गरेर सहयोग गर्ने गर्छ यस्तो एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम हामी अहिले गरेका थियौँ हाम्रो देशबाट रोजगारीका लागि हाम्रो यहाँको युवा शक्ति विदेश पलायन भइरहेको छ यदि साँच्चै हामीले कृषि प्रधान देशमा कृषिलाई व्यवस्थित रूपले अगाडि बढाउन सक्ने हो भने मलाई लाग्छ त्यो शक्ति विदेश पलायन हुन्थेन यहाँ के छ भने कृषिका नाममा जो अलि बोलवाला छ
तत्त्व व्यक्तिले त्यसबाट प्राप्त हुने जुन अनुदान हुन्छ त्यसको मात्रै प्राप्त हुन्छ जसले मरिन बिक्री गरेर कृषि गर्छ जसको जग्गा अलिकति कमी छ त्यसले बिहेत गर्छ उसले त अनुदान प्राप्त गर्न सक्दैन अब यसको लागि खास गरेर राज्यले कसरी त्यो अनुदानलाई व्यवस्थित गर्दा हामीले हाम्रो देशमा कृषिलाई सबल पार्न सक्छौँ भन्ने कुरा बुझेर यहाँको राज्य सम्बन्ध साँच्चै लाग्यो भने मलाई लाग्छ यो दिनौ विदेश पुराण हुने युवा शक्ति हुने थिएन अब यो हामी विभिन्न फोरममा विभिन्न ठाउँमा हामी यो कुरा राख्ने गर्छौँ अब सुनाउने ठाउँ भनेको राज्य नै हो अब आज पनि स्थानीय तहको प्रमुख यहाँ प्रमुख हुनुहुन्थ्यो यहाँ कसले के भन्छन् सबैको कुरा के छ उद्योग किसान तनाफ यदि बेङ्गलले ब्याज कम नगर्ने यसरी ब्याज बढाइदिनु अगाडि बढ्ने जानियो भने आगामी दिनमा यहाँका व्यवसायीहरू धराशायी हुनेछन् व्यवसाय र उद्योगी धराशायी भइसकेपछि यो राज्यलाई अगाडि बढ्नको लागि आर्थिक समस्या उत्पन्न हुन्छ जस्तो लाग्छ त्यसो भएको हुनाले राज्यले समयमै यी बेङ्गलहरूलाई ब्याजको लागि नियन्त्रण गर्न रूपन्देही व्यापार छन् जोरदार रूपमा माग गर्दछ भुटु रूपमा उपमहानगरपालिका वडा नम्बर छका वडा अध्यक्ष वडा नम्बर छका वडा अध्यक्ष श्री बोला दाइलाई म आफ्ना भनाइराखिदिनु न हाजिर गर्नु मान्छे लोकप्रिय हुनुलाई भाषण बहुत ठुल्ठुला कुरा गर्ने काम पटक्कै नगर्ने पनि हाम्रो चलन छ त्यसले गर्दाखेरि तपाईँहरूले वडा नम्बर छमा यहाँ परेको समस्यालाई लिएर आउनुभयो भने मैले 24 घन्टा म राति 12 बजे पनि तपाईँहरूले बोलाएको खण्डमा नगरपालिकाको तर्फ तथा वार्ड नम्बर छको कार्यालयको तर्फबाट तपाईँहरूसित यहाँ दुःख परेका समस्याहरूलाई मैले रात दिन भन्ने छैन भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र ठिक छ मेयरले पनि धेरै कुराहरू जानकारी गराउन सक्नुभयो अब एकजना मित्रले भन्नुभएको ठेलाको बारेमा कस्तो पर्दो रहेछ भने ठेला लगाउन दियो अहिले चाहिँ ठेला लगभग चाहिँ तपाईँको 150 जना ठेला नगरपालिकाभित्र छन् तिनलाई आज छोडिदिउँ भने फेरि भोलि लगाइहाल्छ त्यसले गर्दाखेरि सबै गाडीहरू हामीले छोडिदिएका छौँ ठेलालाई व्यवस्थापन नगरिकन नछोड्ने हो कि भन्ने हाम्रो चाहिँ मोटामोटी हामीले काम गर्दाखेरि जनप के अरे हाम्रो नगर प्रहरीले पक्रिने हामीले कुरो छुटाउने हो भने त्यसमा कार्यक्रम हुँदो रहेछ त्यसले गर्दाखेरि जुन हो काम गर्दै त्यसैलाई जिम्मेवारी दिएका छौँ हामीले चाहिँ मेयरदेखि लिएर त्यहाँको वार्ड अध्यक्षहरूले हामीले सोच लगाइदिनौँ तपाईँहरूलाई पूर्ण सम्पूर्ण अधिकार दिन्छौँ भनेर यति काम भएको छ अहिले अब यो बाटो बनिसकेपछि वार्ड नम्बर छमा रहेका पहिला त वार्ड नम्बर छमा रहेका नागरिकता यहाँको मतदाता भयो भने त्यसलाई मैले त्यहाँदेखि पहिला प्राथमिकता कहाँ राख्ने हो कति घन्टा राख्ने हो भन्ने चाहिँ एउटा चाहिँ त्यसको विधान नीति बन्दैछ अध्यक्ष तत्कालीन अध्यक्ष श्री घनश्याम भूषालजीलाई आफ्नो भनाइ शुभकामना दिँदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु अगाडिपट्टि डायरीमा लेखेको छ त्यसलाई पढिदिनु होला आइपर्ने कुराहरूलाई मैले कति छाताको रूपमा सेभ गर्न सक्छु त्यो कुरा मैले वचनबद्ध तरिकाले पुरा गर्नमा लाग्ने छु र अरूभन्दा पनि हामी व्यवसायहरूलाई मुख्य त के आवश्यक पर्दछ भन्दाखेरि त्यसले व्यवसाय गर्न पाउने इन्भाइरोमेन्ट के हुन् त्यसका कुराहरू पहिचान गर्न जरुरी छ त्यसले गर्दाखेरि हामी नितान्तै अनुशासन व्यवसायी हो भन्ने कुराको पुष्टि भइसकेको छ किनभने जति बेलादेखि हाम्रो चाहिँ एउटा संस्था जन्मिएको थियो त्यसले निरन्तर आफ्ना उद्देश्यमाथि फोकस पारेर काम गरेको छ
आफ्ना व्यवसाय तालिम व्यवसायहरुलाई अनुशासित ढंगले व्यवसाय गर्ने तालिम सहित अगाडिले लक्षित कार्यक्रमहरु थुप्रै राख्नु छ र हामीहरुले आइपर्ने कुराहरुलाई अब यहाँ भूटानको सन्दर्भमा भनिरहँदाखेरि संस्थाहरु उद्योग वाणिज्य संघ व्यापार संघ उद्योग संघ यीहरु भनेका मेरुदण्डका रूपमा स्थापित भइसकेका संघहरु तिनीहरुले पनि अब उहाँहरुलाई भन्न चाहन्छु आफूभन्दा तलका संघहरुलाई कसरी चाहिँ आफ्नो दैनिक संगठनमा प्रतिनिधिका रूपमा बोलाउने अनि आफूमा आइपरेका कार्यक्रमहरु कसरी उहाँ जानकारी गराउने यस्ता कुराहरु संघले पनि अब केही चाहिँ हामीहरुलाई चाहिँ जिम्मेवारी दिनुपर्छ जस्तो मलाई लाग्दछ उद्योग संघले व्यापार संघले सबैले आलोपालो कृषि मेला चलाइरहँदा त्यसबाट चाहिँ हुने कुराहरु आयोजन भइरहँदा साना तिना संस्थाहरुले भोलि बिहान कसरी बाँच्ने कसरी चल्ने र उनले आफ्नो गतिविधि कसरी अगाडि लाने भन्ने कुराहरु समस्या छ त्यसले गर्दाखेरि साना जति बेला पनि प्रोग्रामहरु आउँछ यस्ता संस्थाहरु जसले निरन्तर आफ्नो कर्मका हातहरु अगाडि बढाइरहेका छन् यस्ता संस्थालाई हातेमालो गरेर जान जरुरी छ यहाँ नाम लिनेछु र हाम्रो अध्यक्षज्यूबाट माया केचिलो प्रदान गर्ने कार्यक्रम भएको हुनाले माया केचिलो हस्तान्तरण गरिदिनु हुन पुर्याइदिनु हुन म भाइ अमृत र मनिष भर्मालाई अनुरोध गर्दै म नाम लिन चाहन्छु वर्षपछि आज आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ सन्देश पुर्याउनु होला लुम्बिनी फलफुल सदैव तपाईँहरूसँग साथमा छ तपाईँहरूको माया हाम्रो माया बराबर साथले अगाडि बढाउँला भन्दै हाम्रा तरकारी फलफुल सङ्घका जिल्ला अध्यक्ष प्युठानका पदमबहादुर थापाज्यू वसन्त लामा टोकबहादुर न्यौपाने र अनिल गुबाजीज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु हामी बुझ्दैछौँ र अब हामी फललाई फुलाउने अग्रसर हाम्रो संस्थाले अगाडि सारेको हुनाले बिरुवा मायाको चिनो आज हाम्रो कार्यक्रममा परेको छ यसै गरी नेपाल फलफुल तरकारी व्यवसाय सङ्घका उपाध्यक्ष श्री केशव कुमारज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु तरकारी थोक व्यवसाय सङ्घका संस्थापक अध्यक्ष भुटोल कृषि उप थोक बजार सञ्चालन समितिका अध्यक्ष विशिष्ट श्री लोकनाथ देवानेज्यू भुटोल उपमहानगरपालिका वार्ड नम्बर छका अध्यक्ष ज्यूलाई म मायाको चिनो यसै गरी लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय सङ्घका निवर्तमान लुम्बिनी फलफुल तरकारी थोक व्यवसाय सङ्घका पूर्व अध्यक्ष श्री अजिल शाहजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन आदि गर्न चाहन्छु कृष्ण प्रसाद घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन आदि गर्न चाहन्छु जिल्ला अध्यक्ष श्री समुद्र जीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन आदि गर्न चाहन्छु होटल व्यवसाय सङ्घबाट आउनुभएको उपाध्यक्ष आदि गर्न चाहन्छु यसै गरी उद्यमशीलता विकास यसै गरी लुम्बिनी किसान सङ्घका अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ उहाँलाई म मायाको चिनो ग्रहण गरिदिनु आदि गर्न चाहन्छु यसै गरी फलफुल तरकारी थोक व्यवसाय सङ्घ कालीमाटी बजार प्रणालीका अध्यक्ष एवं प्रतिनिधि कृषि विशासी विशाली विशेष दूत विश्लेषण प्रयोगशाला इकाइका दिनेश सर दिनेश कुमार यादवज्यू चौथी कृषि उपज सहकारी संस्थाका अध्यक्ष गोपालज्यू गोपाल भौडेलज्यू किन देवीनगरका अध्यक्षज्यू एवं प्रतिनिधिज्यू मुख स्वास्थ्य अभियानका अभियन्ता मुख्य पत्रकार दामोदर खनालज्यू आज 2059 साल पुस 25 संस्थाबाट पालन भएका प्रतिनिधिहरू व्यवसाय मित्रहरू तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मैले कार्यक्रम भन्दै आजको माइक्रोफोन म समापन र आफ्नो भनाइ राखिदिनु हुन संस्थाका अध्यक्ष र आजका अध्यक्ष श्री बाबु भुसालजीलाई हस्तान्तरण गर्दै यो कार्यक्रमबाट बिदा हुन्छु हस्त नमस्कार यो 16 औं सायन सभा भव्य तथा ज्यावरको उपस्थितिमा सम्पन्न पनि गरेका छन् र हामीले आगामी नेतृत्वको लागि पनि अब पनि सबैको कार्यक्रममा चयन गरेर जानेछौँ र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि जुन सभा यहाँहरूले उपलब्ध गराउनु भयो
संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस लुम्बिनी फलफुल तरकारी व्यवसाय संघले यस व्यवसायको उत्थानका लागि र कृषिको उत्थानका लागि आफूले सकेसम्म आफ्नो स्थापना कालदेखि नै जन्मदादेखि नै आफ्नो काम गर्दै आइरहेको छ। हो, संस्था पहिले जन्मन्छ, पानी सर्छ, त्यसपछि संस्था ठुलो हुँदै फेरि केही आफ्नो जीवनको लागि केही छोडेर जान्छ, आफूलाई गर्छ र आफ्नाका लागि फेरि केही छोडेर जान्छ। तर यो एउटा यस्तो महत्त्वपूर्ण संस्था हो जो जन्मन्छ, जन्मदा बित्तिकै अन्य संस्थाहरूको सहयोगमा जसरी हाम्रो गुरुजीले भन्नुभएको थियो 22 तलाको मकानमा माथि जाँदाखेरि एउटा बिल्डिङमा माथि जाँदाखेरि शरीर थाक्छ, खुट्टा थाक्छ, तर एउटा लिफ्टको सहयोगले ऊ सजिलै माथि जान सक्छ। हो, आज हामीले जसलाई निमन्त्रणा गरेका थियौँ या कसैलाई निमन्त्रणा गर्न हामीले बिर्सेका पनि छौँ, म यहीँबाट सम्झन चाहन्छु बुटवलमा रहेका सबै संस्थाको सहयोगले एउटा पानी सर्ने अवस्थामा यो संस्था एउटा जवान अवस्था देखाएको थियो। त्यो बेला आफ्नो स्थापनामै एउटा आफ्नो स्थापनामै एउटा नगरपालिका जस्तो र नेपाल सरकार जस्तो महत्त्वपूर्ण संस्थासँग साझेदारी गरेर एउटा बजार निर्माण गर्न सकेको थियो। मलाई लाग्छ यो 16 वर्षमा बल्ल त्यो गर्नपर्ने काम उसले आफ्नो जन्मेको 1 वर्षभित्र गरेको थियो। यसको श्रेय म यहाँका सङ्घ संस्थाहरूलाई पनि दिन चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु, त्यति बेलाका राजनीतिक दलहरूलाई सम्झन चाहन्छु, त्यति बेलाका सम्पूर्ण नेतृत्वलाई सम्झन चाहन्छु, सञ्चारकर्मी मित्रहरूलाई सम्झन चाहन्छु। र त्यति बेला जति बेला 1 लाख रुपियाँ 1 करोड जस्तो लाग्थ्यो त्यो बेलामा यो संस्थालाई एउटा विश्वास गरेर आफ्नो रोजीरोटी आफ्नो चुलो पनि मलाई लाग्छ कम चलाउनु भयो होला। हामीले आह्वान गरेको 1 लाख केही रुपियाँ थियो त्यति बेला, 1,25,000 रुपियाँ त्यति बेला यस संस्थालाई विश्वास गरेर तपाईँ लगानी गर्नुभएको थियो। उहाँ सम्पूर्ण व्यवसायीहरूलाई म सम्झन चाहन्छु। हाम्रो यो खानाको कार्यक्रममा जोडिनको लागि र अतिथिहरूलाई खानासम्म लगाएर खाना खुवाउनको लागि म साथीलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो संस्थाको सबैभन्दा महत्त्वपूर्ण भनेको बन्द सत्र हुने गर्दछ। बन्द सत्रमा संस्थाका आगामी दिनका कार्यक्रमहरू नीतिहरू तय गर्नुपर्ने, छलफल गर्नुपर्ने र हामीले जो 3 वर्षमा गरेका कार्यक्रमहरूलाई पनि यहाँ समावेश गरिएका जो यिनलाई पनि पास गरेर जानुपर्ने र यस बारेमा पनि छलफल गर्नुपर्ने भएकोले कृपया सम्पूर्ण यस संस्थाका सदस्यहरूले बन्द सत्रमा अनिवार्य रूपमा भाग लिइदिनु होला। तपाईँहरूले भाग लिइदिएको कुराले आउने नेतृत्वलाई एउटा मार्ग निर्देशन गर्दछ र काम गर्न सजिलो हुन्छ। यसको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो यो मन्तव्य यो आजको यस बन्द सत्रको कार्यक्रमको विसर्जन सहित मेरो मन्तव्य यहाँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।